धेरै आशिषको दिन, आशिषको समय कि परमप्रभुले आफ्ना दाखबारीमा आफ्ना खेतालाहरू पठाउँदै हुनुहुन्छ। हामी निश्चिन्त छौँ कि परमप्रभुले आफ्ना मानिसहरू जुटाउनुहुन्छ र आफ्ना खेतालाहरू उहाँले पठाउनुहुन्छ। आज यसै गरी हाम्रो बिचमा दिशान्वित हुन गइरहनुभएका हाम्रो सम्पूर्णलाई परमप्रभुले आशिष दिउँ। सर्वप्रथम उहाँहरूलाई धन्यवाद बधाई दिन चाहँदै आउनुहोस् हामी आजको सबै कार्यक्रम परमप्रभुले अगुवाई गरौँ भन्ने हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँका इच्छा तपाईँका योजनाहरू महान छन्। परमप्रभु तपाईँ परमेश्वरले हामीलाई चुन्नुहुन्छ, बोलाउनुहुन्छ र तपाईँको कार्यको निम्ति हामीलाई अभिषिक्त गर्नुहुन्छ। आज फेरि पनि तपाईँ प्रभुले आफ्ना दासहरूलाई तपाईँको कार्यको निम्ति अभिषिक्त गर्दै हुनुहुन्छ। प्रभु तपाईँले आफ्ना मानिसहरूलाई ती प्रशस्त फसल भएको ठाउँमा खेतालाको रूपमा पठाउन चाहँदै हुनुहुन्छ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामी सबैका प्रभु तपाईँ हुनुहुन्छ। जसरी हामीले तपाईँलाई चिन्यौँ पायौँ र आज हामी आनन्दित छौँ र सबै अधर्महरूबाट छुटकारा पाएँ, हामी स्वतन्त्र भएका छौँ, यसै गरी तपाईँका मानिसहरूलाई पनि र संसारका सबै मानिसलाई तपाईँ प्रभुको वचन सुनौँ जानौँ र तिनीहरू पनि तपाईँ परमेश्वरको पछि लागुन् भन्ने चाहनाले आज जसरी तपाईँका मानिसहरू तिमोथी तयार पार्नुभएको छ परमेश्वर, यी सबै कुरामा तपाईँ परमेश्वरले यी सबैलाई आशिष दिनुहोस्। धन्यवाद दिन्छ परमेश्वर यी तपाईँका महान कार्यको निम्ति। धन्यवाद छ प्रभु, यी सबै कुरामा तपाईँले आशिष दिनुहोस् र आज प्रभु यो दीक्षान्त समारोहलाई हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ प्रभुले सुरुदेखि अन्तिम घडीसम्म तपाईँको अगुवाई राखिदिनुहोस्, सञ्चालन गर्नेसँग तपाईँ भइदिनुहोस्, वचन बोल्नेसँग तपाईँ रहिदिनुहोस् र प्रभु हामी सबै उपस्थितिसँग र दीक्षित हुने सम्पूर्ण तपाईँका दास छोराछोरीहरूसँग तपाईँ हुनुहोस् र आज तपाईँ परमेश्वरले आफ्नो बोलावट र कार्यभार प्रभु साँच्चै के हो भन्ने बुझ्न तपाईँले आज तपाईँका दासद्वारा बोली ती वचनद्वारा प्रभु तपाईँले सिकाउनुहोस्। धन्यवाद छ परमेश्वर, आजको सङ्गति तपाईँमा ग्रहणयोग्य सङ्गति होस्, तपाईँको सहायता रहोस्, तपाईँ प्रभुको अगुवाई र तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा रहोस् र हामी सबैले तपाईँलाई आराधना गर्दै तपाईँको महिमा गर्नेछौँ। धन्यवाद प्रभु, यी सबै कुरा तपाईँको हातमा राख्छौँ त्यस यीशुको नाममा। See you.